भाउजूले बच्चा भाउजूको छोराछोरी जन्मिन आँट्यो भने नन्द भने सेवा गर्न आउँछ नि हैन। नन्द बाबाको पनि बहिनी आउनु भएको सेवाको लागि देख्नुभयो भाउजूको त्यो काखमा भाउजूको त्यो कक्षमा भाउजूको त्यो त्यो सैयामा अत्यन्त सुन्दर बालक छ छोरो जन्मिएको थाहा पाउनुभयो दौडेर जानु नन्द बाबा यमुनाजीमा डुबुल्की लगाएर नुहाउँदै हुनुहुन्थ्यो सूचना दिनुभयो हे दाजु तपाईको जन्मियो के जन्मियो भन्नु भएन चुप लाग्नु के जन्मियो चुप नौलखा हार झिकेर दिने बित्तिकै भन्नुभयो छोरो जन्मिएको छ छोरो जन्मियो यति सुन्नु थियो नन्द बाबा दौडेर आउनुभयो नन्दस्वात्मज उत्पन्ने जाता ह्लादो महामना अत्यन्त प्रसन्न भएर नन्द बाबा दौडेर आउनुभयो चारैतिर यो समाचार हल्ला फैल्यो 84 कोषका नरनारी ब्रजवासीहरूले सबैले थाहा पाए नन्द बाबाकोमा नन्द कुमारको जन्म भइसकेको छ यति सुन्नु थियो सुन्ने बित्तिकै अब त देवीहरू गोपाङ्गनाहरू गोपहरू